नमस्कार एनटीवी कोल्हापुर समाचारमा स्वागत छ म पुरुषोत्तम सापकोटा। पश्चिम नेपालका थारू गाउँमा सखिएको ताल घन्किदै गर्दा 12 र 18 मगरा क्षेत्रमा सक्रातिको रौनक छ। विभिन्न भूगोलमा भिन्न समुदायमा मानिसहरूले आफ्नै परम्पराले मनाउने माघे संक्रान्तिको आज अन्तिम तयारी छ। कतै तरुलको महत्त्व छ, कतै ढिक्रीको। थारू समुदायलाई यति बेला गाउँको बडघर छान्ने चटारो छ। विभिन्न स्थानमा मेला महोत्सवको तयारी पनि अन्तिम चरणमा पुगेको छ। आजको समाचारमा नेपालमा सवारी चालक अनुमति पत्रमा गम्भीर त्रुटि भएको प्रसङ्ग, कैलालीको जङ्गलमा किन बढ्दैछ अतिक्रमण, यस बाहेक देश विदेश र खेलकुदका विविध खबरहरू छन्। तर सुरुमा प्रमुख समाचार। नेपालमा करिब 70,000 सवारी चालक अनुमति पत्र नक्कली रहेको आशंका, झण्डै 50,00,000 लाइसेन्सको छानबिन गर्नुपर्ने सरकारको निष्कर्ष। पश्चिम नेपालका थारू गाउँमा माघीको उत्सव, विगतको समीक्षा र आगामी वर्षको योजना बनाइदै युवा युवतीहरू नाचगान र राम रमाइलोमा व्यस्त। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको उम्मेद्वारले गर्ने खर्चको सीमा निर्धारण, बढीमा 3,50,000 खर्च गर्न पाउने अनुमति। प्यालेस्टिनी विद्रोही समूह हमास र इजरायल बीच युद्ध सुरु भएको 100 दिन बित्यो, युद्धमा 9,600 बालबालिका मारिएको अनुमान। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत आजका दुई खेलबाट एपीएफ र कर्णाली विजयी, एपीएफसँग बागमती 89 रनले पराजित। समाचार अब विस्तारमा। नेपालमा करिब 70,000 नक्कली सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स रहेको आशंका गरिएको छ। नक्कली सवारी चालक अनुमति पत्र सम्बन्धमा यातायात व्यवस्था विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष प्रतिवेदन पेश गरेको छ। आन्तरिक छानबिन समितिले तयार गरेको प्रतिवेदन सम्बन्धित ठाउँहरूमा बुझाइएको महानिर्देशक उद्धव प्रसाद रिजालले बताउनु भएको छ। विभागबाट विभिन्न समयमा वितरण गरिएका करिब 70,000 लाइसेन्स नक्कली भएको आशंका गरिएपछि विभागले आन्तरिक छानबिन समिति बनाएर त्यसको अध्ययन गरेको थियो। छानबिन समितिले 1,00,000 बढी नक्कली लाइसेन्स जारी भएको भेटाएको जनाएको छ। छानबिनका क्रममा 1,00,000 बढी लाइसेन्स डाटा तोडमोड गरेर परीक्षा र ट्रायल विनै जारी भएको भेटिएको छ, जसमध्ये 73,000 लाइसेन्स जारी भइसकेका छन्। 29,000 लाइसेन्स बायोमेट्रिक लिने प्रक्रियामा छन्। यी लाइसेन्स जति खेर पनि जारी हुन सक्ने अवस्थामा रहेका छन्। समितिले पेश गरेको प्रतिवेदनमा 2072 सालदेखि 80 सालसम्ममा वितरण भएका करिब 50,00,000 लाइसेन्सको छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको छ। नक्कली लाइसेन्स वितरणको विषयमा यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पनि छुट्टै टोली बनाएर छानबिन गरिरहेको छ। लाइसेन्सबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि अख्तियारले मन्त्रालयलाई यस विषयमा छानबिन गरी प्रतिवेदन पेश गर्न पत्राचार गरेको थियो। मन्त्रालयले उक्त प्रतिवेदन अख्तियारमा पठाउनेछ। दाङमा वर्षेनी बढ्दै गएको सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या पनि बढ्दै गएको छ। गएको 6 महिनामा मात्रै 43 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएका छन्। दाङका ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक किरण प्रकाश मल्लका अनुसार 2075 यता दाङमा 425 जनाको दुर्घटनाका कारण मृत्यु भएको छ। सोही अवधिमा 1,011 घाइते भएको तथ्याङ्क छ। आर्थिक वर्ष 2075-76 184 दुर्घटनामा 104 जनाको मृत्यु भएको छ भने 2076-77 193 दुर्घटनामा 71 जनाको मृत्यु भएको छ। त्यस्तै 2077-78 212 दुर्घटनामा 77 जना, आर्थिक वर्ष 2078-79 203 दुर्घटनामा 95 जना, गत आर्थिक वर्षमा मात्रै 148 दुर्घटनामा 55 जना र चालु आर्थिक वर्षको मङ्सिर 12 गतेसम्म 23 जनाको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले बताएको छ। मानवीय कमजोरी, तीव्र गति र सडकको अवस्थाका कारणले दुर्घटना बढी हुने गरेको ट्राफिक प्रहरी प्रमुख मल्लले बताउनु भएको छ। पूर्व पश्चिम राजमार्गसँगै अन्य सडक क्षेत्रमा दिनहुँ जसो दुर्घटना भइरहेका छन्। सवारी दुर्घटना बढ्नुका कारण र न्यूनीकरणका उपायहरूका बारेमा इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक उज्जवल बहादुर सिंहसँग दाङ संवाददाता दशरथ घिमिरेले गर्नुभएको कुराकानीको सम्पादित अंश। यो महेन्द्र राजमार्गमा हुने विगतका घटनाहरूको विश्लेषण गर्दा यसका मुख्य कारण चाहिँ अहिले पछिल्लो समयमा चाहिँ यो मौसमी जुन यो पुअर भिजिबिलिटी भन्छ यसको कारण चाहिँ यसको एकदम मुख्य कारण छ। र यसमा अन्य कारणहरूको कुरा गर्दाखेरि सवारी चालक यो सार्वजनिक सवारी साधन चलाउने चालकले अलिकति हतार गर्ने प्रवृत्तिलाई पनि नकार्न सकिँदैन। र अर्को कारण के भने चाहिँ हाम्रो जुन राजमार्गको अवस्था भनेको यसको चाहिँ कति लेन हुनपर्ने, जस्तो दुई लेनको अवस्था, दुई लेनमा पनि त्यो रोडको अवस्थालाई पनि नकार्न नसकिने अवस्था छ।
किनभने त्यो चिजले राजमार्गको अवस्थाले ओभर अनि चालकहरूले अलिकति हतार गर्ने बानीले पनि सवारी पछिल्ला सवारी दुर्घटना चाहिँ निम्त्याएको अवस्था छ। र मुख्य गरी यसमा चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय तथाको तर्फबाट हामीले चाहिँ विशेष गरी अहिले यसरी सार्वजनिक सवारी साधनका चालक तथा समितिहरूलाई चाहिँ हामीले चाहिँ दुईवटा कुरामा चाहिँ एकदम हाम्रो चाहिँ सजेसन के छ भनेपछि हजुरको सवारी सार्वजनिक सवारी साधनलाई 40-45 जना बस्ने सवारी साधनलाई प्यासेन्जर चढाएर निकाल्नभन्दा अगाडि एउटा चाहिँ प्राविधिक चेक जाँच चाहिँ गर्ने व्यवस्थालाई अलिकति चाहिँ यसमा चाहिँ अलिकति स्ट्रिक्टली र ध्यानपूर्वक लाग्नुपर्ने अवस्था छ। यसमा चाहिँ सम्बन्धित समिति पनि जिम्मेवार हुनु पऱ्यो र सम्बन्धित चालक समेत जिम्मेवार हुनु पऱ्यो, गाडी साहु समेत जिम्मेवार हुनु पऱ्यो एउटा यसमा। र अर्को चाहिँ चालकले जुन हतार गर्ने प्रवृत्ति छ, अलिकति छिटो जाने, 1-2 घन्टा भयो नि छिटो जाने जुन चालकहरूको बानी छ, त्यसलाई चाहिँ थोरै, किनभने एकजना चालकको जिम्मामा 30-45 जनाको ज्यान हुन्छ, त्यो कुरालाई मध्यनजर गर्दै यसमा चाहिँ सम्बन्धित समिति र सम्बन्धित सरकार निकायले चाहिँ यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था छ। चालकको लापरवाही, सडकको अवस्था, यान्त्रिक गडबडी तथा मौसम प्रभावका कारण दुर्घटना बढेको प्रहरीले बताउँछ। यसै सन्दर्भमा आज हामीले बढ्दै गएका सवारी दुर्घटनाको कारण के हुन सक्छ भनेर कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अहिले दिन प्रतिदिन सवारी दुर्घटना हुनुको कारण एउटा सवारी चालक, जुन सवारी चालकले नेग्लिजेन्स गरेर चाहिँ मद्यपान सेवा नगर्ने र मोबाइल प्रयोग गर्ने, सावधानी नअपनाउँदा केही हुन्न भनेर एउटा जबरजस्ती रूपमा चलाउँदा फेरि धेरैको ज्यान गएको छ। सवारी साधन र ट्राफिक सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँमा सडकमा समेत पुर्याएर चाहिँ यो दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्नुपर्ने देखिन्छ। यो जनचेतनाको कमीको कारणले र के भन्छ भनेदेखि तपाईँको ट्राफिक के भन्छ नि ट्राफिकहरूले चाहिँ कमसे कम जनचेतना गराउनु पर्ने जरुरी हुन्छ। अब रह्यो यसलाई स्कुल लेभलदेखि नै, स्कुलिङदेखि नै बच्चाहरूलाई हामीले चाहिँ यो बाटो क्रसिङ गर्नेदेखि लिएर र तपाईँको चाहिँ ड्राइभिङ गर्ने कुराहरूदेखि लिएर तपाईँको अन्यत्र कुराहरूमा कमसे कम स्कुल लेभलदेखि स्कुलिङ गर्न सकेर यो जिल्ला ट्राफिक कार्यालयले चाहिँ प्रत्येक हप्ताको एक दिन चाहिँ आफ्नो यो बच्चाहरूलाई चाहिँ आफ्नो बुवा आमाहरूलाई चाहिँ बाटो क्रसिङ गर्दा जेब्रा क्रसिङबाट गर्ने, आफ्नो साइडबाट हिँड्ने भन्ने कुराहरू सिकाउनु पनि जरुरी छ। क्षेत्रमा अलिकति जनचेतनाको कमी मैले महसुस गरेको छु। बजारमा चाहिँ अनियन्त्रित हिसाबले चाहिँ सवारी साधनहरू जथाभावी रोक्ने यी किसिमका कारणले गर्दाखेरि पनि तपाईँको सवारी दुर्घटना चाहिँ अत्याधिक मात्रामा यस क्षेत्रमा भएको चाहिँ मैले महसुस गरेको छु। सबैभन्दा पहिला आम नागरिकमा चाहिँ ट्राफिकको चेतना नहुनु एउटा हो भने, अर्को सवारी चालकहरूले नियमपूर्वक सवारी नचलाउने कारणले गर्दाखेरि पनि दुर्घटना एकदम बढेको छ र यसमा सबै पक्ष अझ जिम्मेवार भन्नुपर्छ। गाडी चलाउँदाखेरि धेरै रक्सी सेवन गरेर चलाइएको पाइएको छ र गाडी चलाउँदाखेरि सिस्टममा सवारी चालकले नचलाएको कारणले र खास गरेर बढी सवारी साधनको चापको कारणले गर्दा सिस्टम प्रक्रियामा अलि ढिलाइ भएको कारणले गर्दा दिन प्रतिदिन दुर्घटना भइरहेको छ। केही ट्राफिकको पनि गल्ती हो, केही 3 सवारी बैठाउँदै छन्, तपाईँ 16-25 जुन दुर्घटना बढी हुन्छ त्यो 25 त्यसमा अलिकता तालिम अलिक दिएर राम्रो हुन्छ। अब त्योभन्दा अलिक के भनौँ, अब जो लाइसेन्स पुरा छ लाइसेन्स सरल गराउनु पऱ्यो, जसरी पनि लाइसेन्स पुर्याउनु पऱ्यो। लाइसेन्स पाएपछि आदमी पुरा डराउँछ, अधिकार पनि हुन्छ, लाइसेन्स पनि छैन, अब पाउँदै पाउँदैन, यति भिड छ यति छ त्यो लाइसेन्स पाउँदै पाउँदैन, त्यो लाइसेन्स सरल गर्नु पऱ्यो। पश्चिम नेपालका थारू गाउँहरूमा माघीको अन्तिम तयारी भइरहेको छ। विगतको समीक्षा र आगामी वर्षको योजना बनाउँदै मनाइने माघी पर्वलाई थारू समुदायले नयाँ वर्षका रूपमा पनि लिने गर्दछन्। थारू समुदायले पुसको अन्तिम सातादेखि माघको पहिलो सातासम्म माघी मनाउँछन्। पुसको अन्तिम साता तयारीमा जुट्छन् र पुसको अन्तिम दिन आजदेखि करिब 1 साता धुमधामका साथ माघी मनाउने चलन छ। बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुरका थारू गाउँ यति बेला माघीको अन्तिम तयारीमा जुटिरहेका छन्। थारू गाउँहरूमा मादलको धुनसँगै सकिएको मधुर
स्वर गुन्जिएका छन् भने आफ्नो वेशभूषामा सजिएका थारू युवा युवतीहरू विभिन्न कार्यक्रम आयोजना गरी नाचगानमा व्यस्त छन्। माघीमा थारूहरू आफ्ना परम्परागत नृत्यहरू प्रस्तुत गरी रमाइलो गर्ने गरिरहेका छन्। माघीमा समूहगत रूपमा वर्षभरिमा गरिने विकास निर्माण विवाह अंशभण्डा र सामाजिक कार्यको योजना बनाउने गरिन्छ। माघीमा विगतको समीक्षा र आगामी वर्षको योजना बनाउनका साथै घरमुलीबाट वर्षभरिको आय व्यय विवरण प्रस्तुत गर्ने चलन रहेको छ। यसबाहेक लुम्बिनी प्रदेशको 12 र 18 मगरा क्षेत्रमा भोलि संक्रान्ति पर्वको तयारी भइरहेको छ। माघे संक्रान्ति पर्वको अवसरमा विभिन्न स्थानमा मेला पनि लाग्ने गरेका छन्। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेद्वारले गर्न सक्ने खर्चको सीमा तोकेको छ। हरेक उम्मेद्वारले 3,50,000 रुपियाँसम्म खर्च गर्न सक्ने गरी हद तोकेको जानकारी आयोगले दिएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 दफा 65 तथा राष्ट्रिय सभा सदस्य निर्वाचन नियमावली 2076 नियम 46 एक अनुसार सो हद तोकिएको हो। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार उक्त खर्च मतदाता नामावली खरिद, सवारी साधन, सवारी साधनको इन्धन, प्रचार प्रसार सामग्री, ढुवानी गोष्ठी अन्तर्क्रिया, प्रचार प्रसार कार्यालय सञ्चालन, प्रतिनिधि परिचालन र विविध शीर्षकमा गर्न सकिनेछ। उम्मेद्वारले खर्च गर्दा बैङ्क वा वित्तीय संस्थाबाट छुट्टै खाता खोली सोही खाताबाट खर्च गर्न र त्यसरी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोकी निजको नाम नामेसी सहितको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउन आयोगले निर्देशन गरेको छ। निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र आयोग वा निर्वाचन कार्यालयमा पेश गर्न समेत आयोगले निर्देशन दिएको छ। चर्चित पत्रकार, साहित्यकार तथा लेखक नरेन्द्र जङ पिटरको पुस्तक बकपत्रमाथि अन्तर्क्रिया गरिएको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले जीवन दर्शन र सङ्घर्षको उपज नै बकपत्र किताब भएको निष्कर्ष निकालेका छन्। बाँकेको कोहलपुरमा आयोजित कार्यक्रममा बकपत्रलाई प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव सनत रेग्मीले लेखक पिटरको जीवनशैली जस्तै लेखनी पनि उतार चढाव भएको चित्रण गर्नुभयो। यो बकपत्र वास्तवमा पिटरजी धेरै लेखन मैले पढाएको छु र धेरै लेखनहरूमा मैले के पाएको छु भने उहाँ चाहिँ नि एकदम विशृङ्खल रूपमा लेख्नुहुन्छ कि विशृङ्खल भनेको चाहिँ नि एउटा तारतम्य मिलाएर उहाँ लेख्न सक्नुहुन्न। उहाँको धेरै लेखहरू चाहिँ नि त्यसरी भएको। विश्लेषक डाक्टर जनार्दन आचार्यले बकपत्रलाई लेखक पिटरको असफलताको कथा भएको टिप्पणी गर्नुभयो। लेखकले अङ्गीकार गरेको आन्दोलनको प्रतिफल प्राप्त गर्न नसकेपछि बकपत्र आएको उहाँको टिप्पणी थियो। हामी केले बिग्रिएको त मुलुक भन्नुहुन्छ भने हामी भन्न सक्दैनौँ, हामी यसमै धेरै भयौँ। तपाईँले डिसिप्लिन होइमा गल्ती गर्दै हुनुहुन्छ भन्ने कुरो भन्ने आर्ट डेभलप गर्नुहोस्। हो यो कुरो पिटरजीले लेख्न सक्नुभयो भन्नुभयो कि भन्नुभएन त्यो आफ्नो गाउँमा। बकपत्रका लेखक पिटरले आफ्नो पुस्तक कुण्ठा र असफलताको कथा हुँदै नभएको स्पष्ट पार्दै क्रान्ति कहिल्यै अन्त्य नहुने र पुस्तान्तरण हुने तत्कालीन विद्रोहको सकारात्मक र नकारात्मक कुराहरू बकपत्र मार्फत ल्याउने कोसिस गरेको बताउनुभयो। मान्छेले क्रान्तिकारी यात्रामा जब हिँडे उनीहरूले नहिँडेको भएदेखि आज हामीले यो अवस्थामा भोग्न सक्दैनथ्यौँ। इतिहास
इतिहास मुर्दाको कथा हुँदै होइन, चियान गाडीको यात्रा त हुँदै होइन। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, इतिहासले आफ्नो बाटो हिँड्छ र पैतालाले टेक्दै हिँड्छ। त्यही पैतालालाई टेकेर तपाईँले अहिलेको वर्तमान जिन्दगी भेट्नुहुन्छ। बकपत्र त्यसैको बकपत्र हो, तपाईँहरूका सामनेमा दिइरहेको बकपत्र हो। नेपाली साहित्यका उपप्राध्यापक खोपिराम ओलीले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। आत्मकथाको रूपमा नरेन्द्र जङ पिटरले प्रकाशन गर्नुभएको बकपत्र नामक किताब अहिले बजारमा आएको छ। एनटिभी कोहलपुरका लागि रुद्र सुवेदीको रिपोर्ट। बढ्दो वन अतिक्रमणका कारण कैलालीको जङ्गल मासिँदै जान थालेको छ। जिल्लामा व्यक्तिविशेष, मुक्त कमैया, सुकुम्बासी, बाढी पीडित संस्थागत नाममा वन अतिक्रमण गरी वन मासिँदै गएको हो। कैलालीका 13 स्थानीय तहका विभिन्न स्थानमा वन अतिक्रमण गरी घरटहराहरू निर्माण भइरहेका छन्। गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिकाको मसुरिया, घोडाघोडीको पहलमानपुर, लम्कीको बलचौर, धनगढी उपमहानगरपालिकाको फुलबारी, कैलारी गाउँपालिकाको बसन्ता लगायतका क्षेत्रमा वन अतिक्रमण भइरहेको छ। कैलालीमा बढ्दो सहरीकरण, प्रदेशको राजधानी, स्वास्थ्य सुविधा, शिक्षा, यातायात लगायतका सुविधाका कारण पहाडबाट बसाई सर्ने दर अत्याधिक रहेकाले बसाई सरेर आएका कतिपयले वन अतिक्रमण गरी घरटहरा निर्माण गर्ने गरेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका निमित्त सचिव हेमराज विष्टले बताउनु भएको छ। राजनैतिक प्रतिबद्धता नभएसम्म वन कार्यालयको एक्लो प्रयासमा मात्र वन संरक्षण हुन नसक्ने उहाँले बताउनुभयो। सामुदायिक र राष्ट्रिय वन अतिक्रमण गरी बनाइएका घरटहरा हटाउने कार्य जारी रहे पनि यसलाई अभियानका रूपमा लैजान नसकिएको डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामन्द्र कणेलले बताउनु भएको छ। पछिल्ला 3 दिनमा सुदूरपश्चिम प्रदेशमा 9 व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भारतबाट नेपाल भित्रिनेहरूको एन्टिजेन परीक्षण गर्दा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य निर्देशनालय दिपायलका अनुसार 3 दिनमा 464 व्यक्तिको एन्टिजेन परीक्षण गरिएको थियो। 3 दिन यता प्रदेशका सिमानाका गौरीफन्टा, गड्डाचौकी, जुलाघाट र पुलघाट नाकाबाट 1444 व्यक्ति नेपाल भित्रिएका छन्। कोरोना संक्रमित 8 व्यक्तिको नमुना संकलन गरी थप परीक्षणका लागि क्षेत्रीय प्रयोगशाला मार्फत केन्द्रमा पठाइएको थियो। गौरीफन्टा सिमानाका स्थित हेल्थ डेस्कका स्वास्थ्यकर्मी गणेश सावदले कोरोना भाइरसका संक्रमित फेरि भेटिन थालेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न सुझाव दिनुभएको छ। सिमानाकामा एन्टिजेन परीक्षण गर्दा कोरोना संक्रमित बढ्दै गएको देखिएको छ। संक्रमितलाई होम आइसोलेसनमा बस्न र चिकित्सित भएको अवस्थामा अस्पताल जान सल्लाह दिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ, अब बाँकी समाचार। संघीय सरकारले एक पालिका एक औद्योगिक ग्राम निर्माण गर्ने योजना अघि बढाएको छ, तर पाल्पाका विभिन्न स्थानमा औद्योगिक ग्राम निर्माणमा भने ढिलाइ भएको छ। तानसेन र रामपुर नगरपालिकामा औद्योगिक ग्राम निर्माणमा ढिलासुस्ती भएको छ भने माथागढी र रिब्दीकोटमा औद्योगिक ग्राम निर्माणको काम अहिलेसम्म सुरु नै भएको छैन। 4 वर्ष अघि तानसेन 7 कुनस्यारीमा 101 रोपनी जग्गामा औद्योगिक ग्राम निर्माणको कामलाई अगाडि बढाइएको थियो, तर नगरपालिकाले अहिलेसम्म पहिलो चरणको कामलाई समेत सिद्ध्याउन सकेको छैन। औद्योगिक ग्राम बनाउन भन्दै रुख कटान गरिए पनि औद्योगिक ग्राम निर्माणको काम कछुवा गतिमा भइरहेको छ। चालु आर्थिक वर्षमा 56 लाख बजेट विनियोजन भएको तानसेन नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
प्यालेस्टिनी विद्रोही समूह हमास र इजरायल बीच युद्ध सुरु भएको 100 दिन पूरा भएको छ। हमासले गएको अक्टोबर 7 तारिकमा इजरायलमाथि आक्रमण गरेपछि इजरायलले त्यही दिनदेखि हमास विरुद्ध आक्रमण सुरु गरेको थियो। इजरायलले हमासको अन्त्य नभएसम्म आक्रमण नरोक्ने भन्दै आक्रमण जारी राखेको छ। हमासले अक्टोबर 7मा इजरायलमा आक्रमण गर्दा झन्डै 1200 जनाको हत्या गर्नुका साथै 240 जनालाई बन्धक बनाइएको थियो। त्यसमध्ये झन्डै 100 जनालाई छोडिसकेको छ। इजरायलको आक्रमणबाट गाजामा 23,700 जनाको ज्यान गएको छ। उनीहरूमध्ये कम्तीमा 9,600 जना बालबालिका रहेका छन्। गाजामा मारिनेमा 6,750 जनाभन्दा धेरै महिला रहेका छन्। इजरायलको आक्रमणबाट उत्तरी गाजा तहस नहस भइसकेको छ। त्यहाँका 23,00,000 मानिस सबैजसो विस्थापित भएका छन्। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेर हरियाली भएको छ। शेयर बजार परिसूचक नेप्से आज 31.62 अङ्कले बढेर 2,120.62 बिन्दुमा पुगेको हो। आज होटेल तथा पर्यटन बाहेक अरू सबै समूहको शेयर बढेकोमा जलविद्युत, फाइनान्स र अन्य समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 11 कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। आज 1,66,05,000 कित्ता शेयर 5,45,04,00,000 रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपिएफ क्लब र कर्णाली प्रदेश विजय भएका छन्। कृतिपुरको त्रिवेणी क्रिकेट मैदानमा भएको खेलमा एपिएफले बागमती प्रदेशलाई 89 रनले हराएको हो। एपिएफले दिएको 242 रनको लक्ष्य पछ्याएको बागमती 42 ओभर 5 बलमा 152 रनमा अल आउट भयो। यस्तै आजै भैरवाको सिद्धार्थ क्रिकेट एकाडेमीमा भएको खेलमा कर्णाली प्रदेशले गण्डकी प्रदेशलाई 7 विकेटले हराएको छ। गण्डकीले दिएको 123 रनको लक्ष्य कर्णालीले 33 ओभर 2 बलमा 3 विकेट गुमाएर भेटाएको हो। यसअघि टस हारेर ब्याटिङको निम्त पाएको गण्डकीले निर्धारित 45 ओभरमा 9 विकेट गुमाएर 122 रन बनाएको थियो। यो प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। प्रतियोगितामा पहिलो पटक राउन्ड रोबिन अर्थात् सबै टोलीले एक अर्कासँग खेल्नेछन्। हरेक टोलीले एक अर्कासँग खेलेपछि शीर्ष चार टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। अब मौसम। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रह्यो। आज राति पनि गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा करिब 70,000 सवारी चालक अनुमति पत्र नक्कली रहेको आशंका। झन्डै 50,00,000 लाइसेन्सको छानबिन गर्नुपर्ने सरकारको निष्कर्ष। पश्चिम नेपालका थारू गाउँमा माघीको उत्सव। विगतको समीक्षा र आगामी वर्षको योजना बनाइँदै युवा युवतीहरू भने नाचगान र राम रमाइलोमा व्यस्त। आगामी माघ 11 गते हुने राष्ट्रिय सभाका सदस्यको उम्मेद्वारले गर्ने खर्चको सीमा निर्धारण। बढीमा 3,50,000 खर्च गर्न पाउने अनुमति। प्यालेस्टिनी विद्रोही समूह हमास र इजरायल बीच युद्ध सुरु भएको 100 दिन बित्यो। युद्धमा 9,600 बालबालिका मारिएको अनुमान। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत आजका दुई खेलमा एपिएफ र कर्णाली विजयी। एपिएफसँग बागमती 89 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।